लिङ्ग त आखिरमा लिङ्ग त लिङ्गै उही हो, श्रीमानको पनि लिङ्गै हो, त्यो बाबाको पनि लिङ्गै हो. भनेपछि आफ्नो श्रीमानकै लिङ्ग ढोक्दा पनि के भयो त? आफ्नो छोप्ने अनि चाहिँ ढुङ्गाकोलाई चाहिँ ढोक्ने भनेर चाहिँ उहाँले भन्नुहुन्छ नि. आफ्नो छोप्ने अनि अर्काको चाहिँ ढोगिनु पर्ने आवश्यकता के त? अनि पार्वतीलाई पनि त ढोक्नु पऱ्यो नि, उसको योनिलाई पनि त ढोक्नु परेन. शिवको लिङ्गले मात्र त काम गर्दैन होला, गर्छ त. भनेपछि पार्वतीको योनिलाई पनि अब चाहिँ ढोक्नु पऱ्यो भन्ने तपाईँको माग होइन? त्यो ढोक्नु परेन भनेको लिङ्ग नढोकाउँदा चाहिँ के हुन्छ त बताइदिनुहोस् न. ढोकाउनै पर्छ भन्ने त आवश्यकता के त? खुट्टाको पानी खुवाउनु पर्ने, श्रीमतीले खानै पर्ने, श्रीमानको खुट्टा धोएर खानुपर्ने होइन? शिवरात्रिमा चाहिँ शिवको लिङ्ग ढोक्नु पर्ने अनि पार्वतीको चाहिँ नढोक्नु. लिङ्गलाई चाहिँ ढोक्दाखेरि चाहिँ पुत्र लाभ हुने, सन्तान लाभ हुने, अथवा चाहिँ स्वामी हुने भन्ने जस्तै पाइयो भने. अनि पार्वतीलाई पनि त ढोक्नु पऱ्यो नि, उसको योनिलाई पनि त ढोक्नु परेन. नाङ्गो बाबाहरू किन ल्याउने त इन्डियाबाट? त्यो पनि राज्यको ढुकुटी. त्यहाँ चाहिँ नाङ्गो बाबाहरूलाई चाहिँ, नाङ्गो बाबाहरू हुन्छन्, नाङ्गो बाबाहरूलाई चाहिँ गाजा भान धतुरो सबै खाने छुट्छ, छुट्छ, अरूलाई पनि खाने छुट्छ है आज होइन? त्यहाँ व्यवसाय नै चलाएको छ. जबकि यो चाहिँ नेपाल सरकारले नै चाहिँ लिगल होइन भनिरहेको छ. एउटा चाहिँ विकेन लिम्बूले चाहिँ प्रदर्शन गर्यो भनेर सिंहदरबारतिर चाहिँ लगेर थुनिदिने, अनि चाहिँ हजार सयौँ के अरे चाहिँ नाङ्गो बाबा ल्याएर चाहिँ उफार्ने, अनि उसलाई चाहिँ फेरि राज्यले नै चाहिँ यहाँबाट चाहिँ भरण पोषण गरेर भत्ता समेत दिएर चाहिँ सम्मान गरेर पठाइदिने. आफ्नो श्रीमानकै छोप्दा पनि के अरे चाहिँ ढोक्दा पनि भयो. त्यो खुलाम खुल्ला त्यो चाहिँ पशुपतिमा चाहिँ त्यस्तो खालको चाहिँ नाङ्गो नाच नचाउने, त्यस्तो खालको चाहिँ एउटा चाहिँ जुन प्रकारको त्यो हेर्नै नसकिने दृश्य छ. यो सरकारले यस्ता कुराहरू चाहिँ प्रतिबन्ध लगाउनु पऱ्यो नि त. नारी चाहिँ ढोल गौवार शूद्र पशु नारी सब ताट्ने अधिकारी भनेको नारी भने चाहिँ नारी पशु र शूद्र चाहिँ एउटै हो. यिनीहरू चाहिँ बेसरी ढोल जस्तो पिट्न लागेको हुन्छ भनेर चाहिँ रामचरित्र मानसमा छ. तर फेरि त्यहाँ चाहिँ खुलाम खुला गाँजा बिक्री वितरण गर्ने, नेपालका आमा आमाहरूलाई नारी दिदी बहिनीहरूलाई चाहिँ लगा त्यहाँ चाहिँ शिवरात्रिको जो पर्वको नाममा नाङ्गो बाबाहरूलाई चाहिँ ढोगाउने. कुनै नाङ्गो बाबाहरू ल्याएर चाहिँ त्यो ढोगाउनु पनि त हिंसा हो नि त. महिला र पुरुष छैन भने त यो सृष्टि नै अवरुद्ध छ. भनेपछि एउटा पुरुषलाई चाहिँ वा एउटा परमात्मा एउटा चाहिँ ठुलो चाहिँ संसारकै चाहिँ ब्रह्माण्डकै भगवान् मानिदिने, अनि एउटा चाहिँ नारीलाई चाहिँ पार्वतीले चाहिँ किन अन्याय गर्ने त? संस्कृति खत्तम भयो भन्नुहुन्छ. फेरि नाङ्गो बाबाहरू चाहिँ इन्डियाबाट चाहिँ ल्याएर चाहिँ चट्टसँग चाहिँ उहाँ के अरे पशुपतिको वरिपरि राखेर चाहिँ ढोगाउने, लाखौँलाई चाहिँ दर्शन गराउने. शिवरात्रिमा चाहिँ के अरे इन्डियाबाट चाहिँ नाङ्गो बाबाहरू ल्याएर चाहिँ यहाँ चाहिँ नाङ्गो नचाउने, यसलाई टार्गेट गरेर पनि त्यो ग्याजालाई चाहिँ व्यापार गराउनको लागि भए पनि एक दिनै भए पनि एक दिनको चाहिँ शिवरात्रि महाशिवरात्रि भनेर पुरै चाहिँ पशुपतिमा चाहिँ गाँजा व्यापार गराउनको लागि यो व्यवस्था गरिएको छ. यसको हामी घोर विरोध गर्छौँ. नमस्ते, म कलाकार जय किसान बस्नेत. तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन. मैले महाकुलुङ टेलिभिजनको प्रत्येक भिडियोहरू हेरेर लाइक कमेन्ट सेयर गर्ने गरेको छु, तपाईँहरूले पनि गरिदिनु होला. र विशेष गरेर यो महाकुलुङ टेलिभिजनलाई सब्सक्राइब चाहिँ अवश्य पनि गरिदिनु होला. धन्यवाद. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन. नमस्कार, महाकुलुङ टेलिभिजन र फालेलुङ टिभीमा एकै साथ यहाँलाई हार्दिक स्वागत छ. म अजय अलङ्कार. दर्शक मानवहरू, विशेष गरेर आज हिन्दू धर्मावलम्बीहरूको महान चाड शिवरात्रि महाशिवरात्रिको पाउन अवसरमा यहाँहरूको बिचमा हामी केही संवाद गर्न लागिरहेका छौँ. र यतिखेर हामीसँग संवाद गर्नको लागि एमएनओ डाक्टर गोपाल गुरुङ, गोपाल गुरुङ ड्यास गोपाल गुरुङको केन्द्रीय सदस्य जुन मङ्गुलसँग छौँ. र विशेष गरेर आजको जुन विषयवस्तु रहेको छ, विशेष गरेर मङ्गोलहरूले शिवरात्रिलाई मनाउनु हुँदैन अर्थात् यो चाहिँ हाम्रो चाड होइन भनेर पनि कहीँ कतै सामाजिक सञ्जालमा हामीले देख्न पाएका छौँ. र यही विषयमा हामी संवाद गर्न लागिरहेका छौँ. म सर्वप्रथम जोन सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु. स्वागत छ सर. हस्, धन्यवाद यहाँहरूलाई पनि. आराम हुनुहुन्छ? एकदमै आराम. अब फर्स्ट अफ अल महाशिवरात्रिको यहाँलाई शुभकामना व्यक्त गरौँ कि नगरौँ, शुभकामना व्यक्त गर्न चाहन्छु, तपाईँ के भन्नुहुन्छ? होइन, तपाईँले शुभकामना व्यक्त गर्नु स्वाभाविक रूपमा त्यसलाई व्यक्त गर्न सक्नुहुन्छ. किनभने
नगर भन्ने अधिकार हामीसँग हुँदैन, होइन, त्यो व्यक्तिको नैसर्गिक अधिकार हो, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। कसरी लिनुहुन्छ त शुभकामना आदान प्रदान गर्ने दिन आज महाशिवरात्रि चाहिँ हर्ष उल्लासका साथ मनाउने जुन हिन्दू धर्मावलम्बीहरूको चाहिँ एउटा महान चाडहरू मध्येको एउटा चाडको रूपमा चाहिँ उहाँहरूले पुष्टि गर्दै आइराख्नु भएको छ भने तपाईँ कसरी लिनुहुन्छ, तपाईँको संस्थाले कसरी लिन्छ यो चाडलाई? यो चाडलाई हामीले कसरी लिन्छौँ भन्दाखेरि पहिलो कुरो नेपाल धर्मनिरपेक्ष राज्य हो भनेर संविधानमा कैद भएको छ, र अर्को तर्फबाट 2063 को अन्तरिम संविधानलाई खारिज गर्दै 72 को संविधानले धर्मनिरपेक्ष भने तापनि वर्तमानमा चलिरहेको हिन्दू धर्म अथवा सनातनलाई चाहिँ कडा रूपमा चाहिँ पालन गर्ने संवैधानिक ग्यारेन्टी गरेका छ। त्यस आधारमा अहिले जो शिवरात्रि मनाइरहेको छ सायद यो हिन्दू राष्ट्रको चाहिँ एउटा अझै पनि अभ्यास भइरहेको रूपमा चाहिँ बुझेका छौँ। त्यसो भएकोले हामीले चाहिँ यो शिवरात्रि हो हिन्दूहरूको लागि त्यो महान हुनसक्छ, र हामी एउटा चाहिँ धर्मनिरपेक्षवादी भएको हिसाबले पनि हामीले कसैको आस्थालाई चाहिँ ठेस पुर्याउनु हुँदैन भन्ने पनि छ। तर एउटा मानेबाट चाहिँ हामी के भन्छौँ, के भनिरहेका छौँ त भन्दाखेरि यो शिवरात्रिको नाममा सैनिकहरूले परेड खेल्ने, राज्यको कोषबाट चाहिँ करोडौँ चाहिँ लाखौँ चाहिँ खर्च गर्ने, शिवरात्रिमा चाहिँ के अरे इन्डियाबाट चाहिँ नाङ्गो बाबाहरू ल्याएर चाहिँ यहाँ चाहिँ नाङ्गो नचाउने, अनि त्यहाँ चाहिँ नेपालका आमाहरूलाई नारी दिदीबहिनीहरूलाई चाहिँ लगा त्यहाँ चाहिँ शिवरात्रिको जो पर्वको नाममा नाङ्गो बाबाहरूलाई चाहिँ ढगाउने, यो खालका चाहिँ एउटा जो विकृतिहरू छन् यो विकृतिहरूको चाहिँ हामीले घोर निन्दा गर्दै आएका छौँ। र यो कुरा चाहिँ हामीले के पनि भनेका छौँ भने त्यहाँ विकृति कसरी भयो भन्ने कुरा आउँछ। जब शिवरात्रि आयो, अब आज पनि शिवरात्रि छ, त्यहाँ चाहिँ नाङ्गो बाबाहरूलाई चाहिँ नाङ्गो बाबाहरू हुन्छन्, नाङ्गो बाबाहरूलाई चाहिँ गाजा भान धतुरो सबै खाने छुट्छ, अरूलाई पनि खाने छुट्छ है आज, होइन, त्यहाँ व्यवसाय नै चलाएको छ। जबकि यो चाहिँ नेपाल सरकारले नै चाहिँ लिगल होइन भनिरहेको छ, कानुन विपरीत, फेरि कानुन विपरीत भनिरहेको छ, तर फेरि त्यहाँ चाहिँ खुलामखुला गाँजा बिक्री वितरण गर्ने, अनि त्यसले चाहिँ एउटा समाजलाई नकारात्मक असर पारेको छ। त्यही भएर हामीले त्यसको चाहिँ यस्ता खालका विकृतिहरूको चाहिँ हामीले विरोध गरे। भनेपछि महाशिवरात्रि मनाउन पाइयो होइन, तर त्यहाँका जुन विकृतिजन्य पदार्थहरू यहाँले भन्नुभयो गाजा भाङ धतुरो जस्ता लगायतका चिजहरू चाहिँ खानु भएन, र चाहिँ विशेष गरेर लिङ्गलाई चाहिँ ढोगाउनु भएन, ढोगाउनु भएन। तर किन प्रचलन जस्तो लिङ्गलाई शिवजीको लिङ्गलाई ढोगाएपछि पुत्रलाभ हुन्छ, शिवजी जस्तै चाहिँ विशेष गरेर चाहिँ स्वामीहरू पाइन्छ भन्ने एउटा चाहिँ प्रथाजनिक चलिआएको उहाँहरूको चाहिँ एक किसिमको संस्कार पनि होला नि त्यसरी होइन? मलाई बडो हाँसो लाग्छ कि अब यो यदि शिवजीलाई ढोक्दाखेरि होइन पुत्रलाभ हुने शिवजीको लिङ्गलाई भन्नु लिङ्गलाई लिङ्गलाई चाहिँ ढोक्दाखेरि चाहिँ पुत्र लाभ हुने, सन्तान लाभ हुने, अथवा चाहिँ स्वामी हुने भन्ने शिवजी जस्तै पाइयो भने, अनि पार्वतीलाई पनि त ढोक्नु परेन, उसको योनिलाई पनि त ढोक्नु परेन, शिवको लिङ्गले मात्र त काम गर्दैन होला, गर्छ त भनेपछि पार्वतीको योनिलाई पनि अब चाहिँ ढोक्नु पर्यो भन्ने तपाईँको माग होइन, त्यो ढोक्नु परेन भनेको अप्राकृतिक काम अप्राकृतिक कुरालाई चाहिँ जबरजस्ती मान्न लगाउनु पनि त त्यो के अरे चाहिँ घातक छ नि त आफैमा। महिला र पुरुष छैन भने त यो सृष्टि नै अवरुद्ध छ। भनेपछि एउटा पुरुषलाई चाहिँ एउटा परमात्मा एउटा चाहिँ ठुलो चाहिँ संसारकै चाहिँ ब्रह्माण्डकै भगवान् मानिदिने, अनि एउटा चाहिँ नारीलाई चाहिँ पार्वतीले चाहिँ किन अन्याय गर्ने त कुरा त प्रश्न त यहाँ पनि छ। यो त पुरुष प्रधान देश पनि भन्छ नि त सर, त्यो हिसाबले होइन पुरुष प्रधान देश त त्यो त धार्मिक रूपमा चाहिँ केही पहिलाका चाहिँ ऋषिमुनि भन्नेहरू आफूलाई चाहिँ विद्वान भन्ने आफू चाहिँ पण्डा भन्ने पण्डित भन्नेहरूले चाहिँ गरेका या तर्क हुन्। तर सबैभन्दा पहिला नेपालको तपाईँ हामीले चाहिँ इतिहासलाई फर्केर हेऱ्यौँ भने नेपाल एउटा गणतन्त्रमा देश थियो, लोकतान्त्रिक अभ्यास भएको देश थियो, मातृप्रधान देश थियो है। त्यसो भएकोले गर्दाखेरि
त्यो अभ्यासहरू त्यसरी भएर आएका थिए. जब हिन्दुस्तानबाट आउने पछि आएर चाहिँ आफ्नो संस्कार र संस्कृतिहरू चाहिँ यहाँ थोपर्ने काम गरे हो उनीहरूले चाहिँ यो व्यवस्था ल्याएको. त्योभन्दा अगाडि त मातृप्रधान थियो होइन, त्यहाँ चाहिँ के छ भन्दा पुरुष प्रधान थिए. अहिले पनि तपाईँ हेर्नु भने तपाईँ हाम्रो यहाँका जति पनि इन्डिजिनस पिपुलहरू हुनुहुन्छ, मूलवासीहरू छन्, मङ्गोल समुदाय छ, अथवा त्यो समाजभित्र गएर हेर्नुहोस् त, हिन्दूको नारीभन्दा हिन्दू धर्म मान्नेहरूको घर परिवारभित्रको चाहिँ नारीभन्दा पनि स्वतन्त्र हाम्रो समाज छ, अहिले पनि छ. केही प्रभाव थियो हिजो हिन्दू राष्ट्रको अभ्यास भए, विभिन्न चाहिँ राज्यको कानुनी व्यवस्थाले गर्दाखेरि एन मुलुकी एनहरूले गर्दाखेरि केही प्रभाव परे तापनि अहिले पनि त हाम्रो समाज त मातृप्रधानै छ नि. तपाईँले के होइन बुद्धकै इतिहास हेर्ने हो भने पनि बुद्धले के भनेका छन् त, बुद्धले त नारीहरूलाई सम्मान गर्नुपर्छ भन्ने अवकलन गरेका छन्. तर त्यो त्यो समयमा त्यो समयदेखि यता हेर्ने हो भने करिब करिब चाहिँ 26-27 वर्षको यो इतिहासले हेर्ने हो भने पनि पहिला पहिला चाहिँ जो नेपालको भूभागमा यहाँ चाहिँ विशेष गरेर चाहिँ बसोबास गर्ने भनेको मार्सल रेस भनेर चिनिएका राई लिम्बू मगर गुरुङ तामाङ शेर्पा त्यो समुदायको बसोबास घनत्व भएको. त्यसमा पनि विशेष गरेर तामाङ र शेर्पा समुदाय भनेको त के छ भन्दाखेरि विशेष गरेर बौद्धिस्ट बौद्ध मार्गमा त सबै समान भन्ने छ, यहाँ कोही त प्रधान हुने कुरै छैन भनिसकेपछि यो त पछि लादेको कुरा हो कि यो मातृ के अरे चाहिँ पुरुष प्रधान बनाएको. त्यसो भएकोले यो पुरुष प्रधान किन बनायो भने त्यसको कारण पनि हामीले खोज्नु पऱ्यो नि. किन यो भयो त भन्दाखेरि जब आर्यहरू युरेसियाबाट आउँदै थिए, जो ब्राह्मणहरू चाहिँ ब्राह्मणहरूको पूर्वजहरू चाहिँ युरेसियाबाट आउँदै थिए, उनीहरूको चाहिँ उनीहरूको साथमा चाहिँ नारी थिएन. नारी नभएकोले गर्दाखेरि उनीहरूले चाहिँ पछि सन्तानको विस्तार गर्नको लागि, आफ्नो शाखा सन्तान विस्तार गर्नको लागि उनीहरूले चाहिँ दक्षिण एसियाको नारीहरूलाई चाहिँ फेरि उनीहरूले चाहिँ आफ्नो रखेल बनाए, त्यहाँबाट चाहिँ एउटा एउटा सन्तान उत्पादन गर्ने एउटा मेसिन जस्तो बनाए र उनीहरूले चाहिँ त्यो अनुसारको नियमहरू लागू गरे. यो भारतवर्षको चाहिँ इतिहासमा हेर्ने हो भने होइन त्यो, अनि त्यहाँबाट जन्मिसकेपछि त्यो नारी त दोस्रो दर्जाको भयो नि त, ब्राह्मणको नजरमा त दोस्रो दर्जाको. त्यही भएर नारी भनेको चाहिँ पतिको चाहिँ खुसीको लागि, पतिको खुसी हुने काम गर्नुपर्छ नारीले. नारी चाहिँ ढोल गौवार शूद्र पशु नारी या सब ताट्ने अधिकारी भनेको नारी भने चाहिँ नारी पशु र शूद्र चाहिँ एउटै हो. यिनीहरू चाहिँ बेसरी ढोल जस्तो पिट्न लागेको हुन्छ भनेर चाहिँ रामचरित्र मानसमा छ. मनुस्मृतिमा हेर्नुहुन्छ भने 100 ठाउँमा चाहिँ आफ्नो पतिको चाहिँ लोक्नेको चाहिँ के अरे लोक्नेले खान नखाएसम्म चाहिँ चाहिँ स्वास्नीले खान नपाउने होइन, त्यस्ता खालका नियमहरू थियो. अहिले पनि तराई बेल्टतिर गयो भने त्यो खालको अवस्थाहरू छ नि त. त्यो किन भयो त भन्दाखेरि उनीहरू चाहिँ उनीहरू चाहिँ युरेसियाबाट आएका चाहिँ मातृहरू थिएन. त्यसो भएकोले उनीहरूले जहिले पनि मातृभूमिको कुरा गर्छन् तर उनीहरू पितृभूमिको कुरा गर्दैन. अनि यहाँ धेरैले मातृभूमि उनीहरूको पितृभूमि युरेसिया हो, यहाँ मातृभूमि हो. त्यसो भएकोले मातृभूमि चाहिँ असाध्यै उनीहरूले श्रद्धा गरे जस्तो देखिन्छ तर असाध्यै घृणा. खुट्टाको पानी खुवाउनु पर्ने, श्रीमतीले खानै पर्ने, श्रीमानको खुट्टा धोएर खानुपर्ने होइन, शिवरात्रिमा चाहिँ शिवको लिङ्ग ढोक्नु पर्ने अनि पार्वतीको चाहिँ नढोक्नु. त्यही त यो त्यो त जस्तो सती जाने प्रथादेखि लिएर अब हिन्दू धर्मावलम्बीमा खुट्टा धोएर चाहिँ चोखिने खाने भन्जी भने पनि त्यो भनेको उहाँहरूको संस्कार हो, त्यसलाई विरोध नै गरिहाल्न मिल्छ कि मिल्दैन सर? यो यस्तो छ, पहिलो कुरा हामीले असत्यको कुरालाई असत्य कुरालाई र समाजलाई चाहिँ एउटा त्यसले नकारात्मक प्रभाव पार्छ भने त्यसको विरोध हुनुपर्छ. जस्तो सती प्रथा थियो नि त, सती प्रथा भन्दा अगाडि त्यस्ता कैयौँ प्रथाहरू थियो जसले इन्डियाको इतिहासमा हेर्ने हो भने बन्दुकले हानेर चाहिँ ब्रिटिसहरूले मार्नु परेको इतिहास थियो, त्यस्ता प्रथा रोक्नको लागि.
भनेपछि त्यस्तो दिन पनि थियो कुनै समयमा. भनेपछि अहिले हामीले बोल्नु अथवा त्यसको विरोध नकारात्मक कुराको चाहिँ जसले चाहिँ समाजलाई अन्धकारतिर धकेलेको छ त्यो कुरालाई चाहिँ हामीले विरोध गर्नु त्यसको चाहिँ आलोचना गर्नु अहिलेको समयमा समाज मलाई जहाँसम्म लाग्छ त्यो सकिन्छ विरोध गर्न पाइन्छ. फिल्टर गरेर सम्पादन फिल्टर गर्न सकिन्छ सुझाव रह्यो होइन त्यसले त नकारात्मक प्रभाव पार्यो नि त. त्यसो भएकोले जस्तो अब पशुपतिमा नाङ्गो बाबाहरू किन ल्याउने त इन्डियाबाट त्यो पनि राज्यको ढुकुटी पशुपति विकास कोषले चाहिँ दिन्छ भन्छ त्यो पशुपति विकास कोषलाई त राज्यले पेलिरहेको छ होइन अनि राज्यको पैसा चाहिँ उता गइरहेको छ इन्डिया उनीहरूलाई चाहिँ 5,000-10,000 हेरी हेरी पैसा दिँदो रहेछ. अनि त्यसो भएकोले गर्दाखेरि यो जुन एउटा विकृति छ यो विकृतिको हामीले विरोध गरेका हौँ. र अर्को कुरो राज्यको ढिकुटीबाट चाहिँ खर्च गरेर जुन प्रकारले चाहिँ एउटा भनौँ न त्यो टुडी खेलमा परेड खेल्छ कि सैनिक परेड अब आजको दिनमा हेर्ने हो भने नेपाल त धर्मनिरपेक्ष नामै भए पनि त छ नि त. धर्मनिरपेक्ष भइसकेपछि हरेक कुरामा धर्मनिरपेक्ष लागू हुन्छ कि हुँदैन भन्ने कुरा हो. सरी जस्तो कसैले चाहिँ मान्छु भन्न पायो कसैले मान्दिन भन्न त पायो नि पाएन जस्तो यसको ठ्याक्कै सोल्युसनमा जाँदाखेरि चाहिँ जस्तो समस्या त तपाईँले भने जस्तै अब जीवका त्यो छन् होइन धेरै चाहिँ किरा धर्ममा बौद्ध धर्ममा त्यस पछाडि चाहिँ हिन्दू धर्ममा पनि सम्पादन गर्नुपर्ने कुराहरू फिल्टर गर्नु पर्ने कुराहरू चाहिँ होलान् होइन किनभने धर्म भनेको चाहिँ हिजोको स्थितिमा चाहिँ जसरी चाहिँ निर्माण भयो त्यही किसिमको नै हुनुपर्छ भन्ने पनि छैन होइन त्यसलाई चाहिँ चेन्ज हामीले गर्न सकिन्छ अर्थात् चाहिँ फिल्टर सम्पादन गर्न सकिन्छ. ठ्याक्कै मैले कोट गरेर चाहिँ बुझ्न चाहेको कुरा चाहिँ जसरी चाहिँ भाङ धतुरो गाजा चरेस जे जे चाहिँ प्रयोग गरिन्छ होइन ती कुराहरू प्रयोगमै आउनुहुन्न भन्ने हो कि अर्थात् लिमिटेसनले चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरा एउटा होइन अर्को दोस्रो कुरा चाहिँ जस्तो अब यहाँले इन्डियाको कुरा गर्नु इन्डियाको बाबाहरू ल्याइन्छ भन्नुभयो त्यो इन्डियाको बाबाहरूको लिङ्ग ढोगाउनु पर्ने ठाउँमा चाहिँ नेपालकै बाबाहरूको लिङ्गलाई चाहिँ त्यहाँ ढोगाउनु पर्ने हो कि के अलिकति क्लियर गरिदिनुहोस् न. होइन लिङ्ग नढोगाउँदा चाहिँ के हुन्छ त बताइदिनुहोस् न. ढोगाउनै पर्छ भन्ने त आवश्यक त के त अनि त्यसको पनि केही अर्थ होला नि त होइन लिङ्ग लिङ्ग त आखिरमा लिङ्ग त लिङ्गै उयो श्रीमानको पनि लिङ्गै हो त्यो बाबाको पनि लिङ्गै हो भनेपछि आफ्नो श्रीमानकै लिङ्ग ढोक्दा पनि के भयो त यथार्थ कुरा है भनेपछि अनि आफ्नो चाहिँ एकजना मदन राईले भन्नुहुन्छ कि विद्वान उहाँ अब कृषि वैज्ञानिक हुनुहुन्छ उहाँले तार्किक कुरा गर्नुहुन्छ किन भन्दाखेरि आफ्नो छोप्ने अनि चाहिँ ढुङ्गाकोलाई चाहिँ ढोक्ने भनेर चाहिँ उहाँले भन्नुहुन्छ नि आफ्नो छोप्ने अनि अर्काको चाहिँ ढोगिनुपर्ने आवश्यकता के त ल ठिक छ आस्था रे त्यो पनि ए बाबा त्यो खुलाम खुला त्यो चाहिँ पशुपतिमा चाहिँ त्यस्तो खालको चाहिँ नाङ्गो नाच नचाउने त्यस्तो खालको चाहिँ एउटा चाहिँ जुन प्रकारको त्यो हेर्नै नसकिने दृश्य छ आफ्नो श्रीमानकै छोप्दा पनि के अरे चाहिँ ढोक्दा पनि भयो त त्यहाँ ढोक्नै पर्छ भन्ने आवश्यकता होइन र त्यो प्रकारको चाहिँ अब यहाँको चाहिँ केही विद्वान भन्नेहरू हुनुहुन्छ पण्डित महाशयहरू हुनुहुन्छ उहाँले भन्नुहुन्छ पश्चिमाहरूले गर्दाखेरि देश बिगार संस्कृति खतम भयो संस्कृति खतम भयो भन्नुहुन्छ फेरि नाङ्गो बाबुहरू चाहिँ इन्डियाबाट चाहिँ ल्याएर चाहिँ चट्टसँग चाहिँ उहाँ के अरे पशुपतिको वरिपरि राखेर चाहिँ ढोगाउने लाखौँलाई चाहिँ दर्शन गराउने त्यो पनि त विकृति हो नि त होइन र जो जहाँ विकृति छ त्यो विकृतिको चाहिँ हामीले विसङ्गतिको विरोध गर्ने हो. हामीले कतै चाहिँ नमान त भनेका छैनौँ मान्नु नमान्नु त उहाँहरूको कुरा हो होइन हाम्रै कति तरिकाले सभ्य तरिकाले मान्नु पर्यो तर अब हिन्दू धर्मभित्र त्यो पनि सभ्य होला नि त सभ्य भव्य नै होला नि लिङ्ग ढोगाउनु पर्छ इन्डियाको चाहिँ बाबाहरूको लिङ्ग ढोगाउँदाखेरि अलिकति स्वामी शिवजी जस्तै पाइन्छ भन्ने चाहिँ व्रत बस्दाखेरि होइन त्यो उहाँहरूको त एउटा जनविश्वास छ नि त होइन त्यो आस्थालाई म सम्मान गर्छु आस्था राख्न पाइन्छ तर मेरो एउटा चाहिँ भ्यू पोइन्टबाट चाहिँ के हो भने जसरी भन्छ नि एउटा के अरे चाहिँ हाम्रो समाजमा त्यो कुरालाई चाहिँ आफूले जबकि त्यो चिज चाहिँ आफूसँगै छ
होइन त्यो त किन यहाँ त त्यो त एउटा चाहिँ त्यसलाई लुकाइराख्नु पर्ने अवस्था त होइन जुन कुरा चाहिँ लुकाइराख्नु पर्ने अवस्था होइन भने त्यसलाई चाहिँ ल पूजै गर्नु भने पूजा पाठ पनि त गर्दा के भयो त किन चाहिँ त्यो चाहिँ इन्डियाको इन्डियाबाट चाहिँ ल्याएर गर्नु पऱ्यो किन राज्यको चाहिँ स्रोत दुरुपयोग गर्नु पऱ्यो किन त्यो प्रकारको चाहिँ अभ्यास गर्नु पऱ्यो भनेर एउटा हामीले भन्न खोजेको मात्र भनेपछि अब अर्को कुरा पनि अब अर्को कुरा एकदम अर्को कुरा के हो भन्दाखेरि जस्तो अब चाहिँ यो एउटा चाहिँ धर्मनिरपेक्ष राज्य भनिसकेपछि होइन जुन प्रकारले चाहिँ यहाँ परेडहरू खेलाइन्छ जुन प्रकारले तोप पड्काएर चाहिँ पुरै चाहिँ सैनिकहरूको चाहिँ पुरै चाहिँ भव्य सभ्य चाहिँ यहाँ गरिन्छ त्यो गर्न भएन यो धर्मनिरपेक्ष विधि अनुरूप गर्नु पऱ्यो त्यसको चाहिँ एउटा मर्म अनुरूप त्यो भावनाहरू आउनु पऱ्यो नि त यो त के हो त भन्दाखेरि जसो तसो हामीले के हो त भने मान्नेले मानोस् नमान्नेले मान्दैन त्यो आफ्नो ठाउँमा छ तर हाम्रो आपत्ति कहाँनिर हो भन्दाखेरि धर्मनिरपेक्षको खिलाफमा जुन प्रकारको चाहिँ विभेद गरिन्छ कसैको चाहिँ यहाँ चाहिँ यहाँ कसैको चाहिँ कुनै समुदायको यहाँ विभिन्न समुदाय छ होइन 125 समुदाय छ भनेर जाति छ भनेर चाहिँ यहाँ भनिरहेको छ अनि त्यस्तो अवस्थामा चाहिँ फेरि जो के भन्छ नि यो उनीहरूको भावनालाई सम्मान नगर्ने उनीहरूको संस्कार संस्कृतिलाई सम्मान नगर्ने होइन यहाँ पनि साकेलाहरू छन् अनि चाहिँ विभिन्न यहाँ चाहिँ के अरे राई लिम्बू मगर गुरुङ तामाङ शेर्पाको थकालीको चाहिँ मेचेको सबैको आफ्नो छ आफ्नो संस्कार संस्कृति छ आफ्नो चाडपर्व छ अनि त्यो चाडपर्वलाई चाहिँ किन सम्मान नगरेको त किन चाहिँ तोप पड्किँदैन टुडी खेलमा चाहिँ उनीहरूको चाहिँ तोप पड्किनु पर्ने दसैँमा पनि तोप पड्किने शिवरात्रिमा पनि तोप पड्किनु पर्ने अनि चाहिँ माथिबाट चाहिँ ए हेलिकप्टर चार्टर गरेर चाहिँ सेनाको नेपालमा चाहिँ झन्डा फहराउँदै चाहिँ हिँड्नुपर्ने अनि हाम्रो पर्वमा चाहिँ छैन के यहाँको चाहिँ ती सबै समुदायहरूको चाहिँ यो देशमा प्रतिनिधित्व झल्किनु परेन के यो देशको राष्ट्रहरू होइन हामीले भनेको छ गोपाल गुरुङले के भन्नुभएको छ भने यो देशका चाहिँ यहाँ जति पनि मूलवासीहरू छन् मङ्गोलहरू छन् उनीहरू भनेको राष्ट्रभित्रको राष्ट्र हुन् भने होइन यसको मतलब तपाईँ हामी यो देशमा यदि नभएको भए होइन यो देशलाई चाहिँ हामीले आज यो सभ्यतालाई हामीले नडोड्याएको भए यो आज यो एउटा चाहिँ उनीहरूले चाहिँ भने जस्तो सयौँ जातको फुलबारी भनेर चाहिँ भन्न पाउँछन् पाउँथे पाउँदैनथे तर के त हामीले यो डोड्याएको भनेपछि विविधतामा एकता छ नेपाल चार वर्ण 36 जातको साझा फुलबारी भन्ने भनाइमा मात्रै सीमित रह्यो व्यवहारमा कहाँ देखिएन व्यवहारमा त अहिले पनि एकल नस्लवाद छ एउटा जातले एउटा समुदायले एउटा वर्णले एउटा धर्मले मात्र वर्चस्व कायम गर्यो हाम्रो आपत्ति यहाँनिर हो त्यो त उहाँ मान्यो भनेर हामीले मान्यो यो मान्नु हुँदैन भन्नेको त होइन नि तर के हो त भन्दाखेरि अभ्यास राज्यले त्यसलाई फर्स्ट प्रायोरिटी दिने अनि हाम्रो चाहिँ दोस्रो दर्जाको नागरिक जस्तो बनाएर राख्ने त प्रश्न त यहाँनिर जस्तो जुन सर उहाँहरूले दावी गर्दै आइराख्नु भएको छ कि राज्य स्रोतले नै 80% हिन्दू चाहिँ धर्मावलम्बीहरूको चाहिँ बसोबास भएको नेपाल हो भन्नुभएको छ त्यो एउटा चाहिँ प्रतिशतले पनि त्यसरी चाहिँ उहाँले चाहिँ विभाजन गरेको अर्थात् त्यो हिसाबले चाहिँ लागू गरेको हो कि यस्तो छ 80% चाहिँ कहाँबाट ल्याउने त्यो त त्यही नाङ्गा बाबाहरूले जोडेर हो 80% प्रत्येक किताबको पाना पानामै होइन उहाँहरूले आफ्नो सत्ता छ शक्ति छ सत्ताको आडमा शक्तिको भरमा राज्य सत्ताको दुरुपयोग गरेर चरम दुरुपयोग गरेर चाहिँ उहाँहरूले त्यो आफ्नो वर्चस्व स्थापित गर्नुभयो त्यो गर्यो भन्दा हामीले चाहिँ हो जय जयकार गरेर बस्नुपर्ने त के यो देशमा हाम्रो चाहिँ अस्तित्व छैन के यहाँ चाहिँ आदिवासी जनजाति ल अहिले हामी आदिवासी जनजाति भन्दैनौँ तर आदिवासी जनजाति भनेर जो एउटा चाहिँ जनसङ्ख्याको चाहिँ तथ्याङ्क बटुलेको छ 36% आदिवासी जनजाति छ त सबैले चाहिँ के अरे चाहिँ हिन्दू धर्म मानेका छन् भनेपछि तपाईँको अनि चाहिँ यहाँ मुस्लिम छन् बुद्धिस्ट छन् त्यो मुस्लिम र बुद्धिस्टलाई पनि जोडेको हो अनि चाहिँ क्रिस्चियनलाई पनि जोडेर चाहिँ हिन्दू बनाएको हो त त्यति तपाईँले 80% कुरा गर्दै हुनुहुन्छ 84% भनिहाल्छ उनीहरूले अब 84%देखि चाहिँ अब 10% कम्तीमा बढेको छ अब चाहिँ कति 94% भएन भने चाहिँ हामी जन अब 2078 जनगणनामा चाहिँ त्यो आएन त्यो रिजल्ट आएन भने हामी चाहिँ एक्सन लिन्छौँ भनिहाल्छ त्यो भने के हो त
यहाँ चाहिँ बुद्धिस्टहरू मरे, क्रिस्चियनहरू सबै मरे, किराँतहरू सबै मरे, बोनहरू सबै मरे, हाँ यहाँका जति पनि धार्मिक सम्प्रदाय विभिन्न समुदाय छन्, विभिन्न धर्म मान्ने छन्, ती समुदायहरू ती धर्म मान्नेहरू कहाँ छन् त, कहाँ गए त, कि अब उनीहरू त बेपत्ता मारिएको हुनु पर्यो, कि उनीहरू चाहिँ राज्यबाट चाहिँ विलिन हुनु भएको हुनु पर्यो, नत्र भने उनीहरूको अस्तित्व चाहिएन। अनि 84% कसरी हिन्दूको जनसङ्ख्या भयो भनेपछि त्यो चाहिँ यो फेक डाटा हो, कागजको पानाको डाटा मात्र, किनभने यो किन यस्तो भयो भन्दाखेरि यसको कारण छ, आज पनि तथ्याङ्क बटुल्दाखेरि होइन, हिजो त एकलौटी तरिकाले तथ्याङ्क बटुले, उनीहरूको एकल वर्चस्व थियो, गणक पनि उनीहरूकै हिन्दू नै, अनि चाहिँ तथ्याङ्क माथिको चाहिँ एडमिनिस्ट्रेसनमा बस्ने पनि, तथ्याङ्क विभागमा बस्ने पनि उनीहरू नै, अनि सबै कुरा तलदेखि माथिसम्म उनीहरूले सेटिङ बनाएर उनीहरूको जनसङ्ख्या बढायो, हाम्रोलाई चाहिँ घटायो। जनसङ्ख्या त मोस्ट इम्पोर्टेन्ट हो नि त, होइन, देशको जनसङ्ख्याले त धेरै कुराको निर्धारण गर्छ नि त, तर हाम्रो मान्छेले त्यो कुरा बुझेन, हाम्रो मान्छे अशिक्षित भयो, हाम्रो मान्छे अचेतनशील भयो, अचेतन भएकोले गर्दाखेरि त्यसको फाइदा लुटेर चाहिँ यो शासकहरूले त्यो काम गरे, आफ्नो चाहिँ जनसङ्ख्या बढाउन कोसिस गरे। अनि त्यहाँ चाहिँ जस्तो 2047 सालको संविधानले अनिवार्य हिन्दू भन्नै पर्ने बाध्यता बनायो, 2019 सालको संविधानले अनिवार्य हिन्दू लेख्नै पर्ने बाध्यता बनायो, चाहे त उसको जसुकै धर्म मान्छ, त्यो क्रिस्चियनले पनि बाध्यताले उसले बाँच्नको लागि भए पनि हिन्दू लेख्नु पर्ने, अनि आज पनि त्यस्तै खालको मानसिकता, त्यस्तै खालको चाहिँ एउटा कुहिएको विचारले गर्दाखेरि आज देश दुर्गन्धमा फैलिएको, देशमा दुर्गन्ध छ, होइन, आफ्नो समुदायले चाहिँ जो प्रकारको चाहिँ एउटा अधिकार पाउनु पर्ने त्योबाट वञ्चित गरेका छन्। धर्ममा हेर्नुहोस्, हिन्दू धर्मलाई मठ मन्दिर बनाउनको लागि 2,50,00,000,000,000 खर्च गर्यो सरकारले 77 को यो वर्षमा, अहिलेसम्मको तथ्याङ्क अनुसार कुन चाहिँ गुम्बाले लगायो, कुन चाहिँ गुम्बा बनाउनलाई दियो, कुन चाहिँ चाहिँ किराँतहरूको चाहिँ माङखिम बनाउनको लागि दियो, कुन चाहिँ बोनहरूको लागि चाहिँ त्यहाँ मन्दिर बनाउनको लागि दियो त, दिएको त रेकर्ड छैन, खालि हिन्दू मन्दिरको लागि 141 किलोको सुनको जलप लगाउने भनेर चाहिँ प्रधानमन्त्री केपी ओलीले चाहिँ त्यो ल्याएनन्। यो के को अभ्यास हो त भन्दाखेरि हिन्दूको वर्चस्व, हिन्दूप्रतिको चाहिँ आकर्षण, हिन्दूप्रति चाहिँ जबरजस्ती मोड्ने, हिन्दूहरू चाहिँ जबरजस्ती चाहिँ हिन्दू भन्न लगाउने। तर तपाईँ के बुझ्नुहोस् भन्दाखेरि ओसोले के भन्नुभएको छ भने हिन्दू भनेको दुनियाँमा अल्पसङ्ख्यक हो, किन हिन्दू भन्ने बित्तिकै ऊ जनै लाउने मात्र हिन्दू हुन सक्छ, जनै नलाउने त हिन्दू हुन सक्दैन, जो शूद्र हो ऊ शूद्र त हिन्दू होइन। त्यसो भएकोले हिन्दू भनेको संसारमा अल्पसङ्ख्यक हो, तर यहाँ चाहिँ हामी सोझा लाटा मूर्ख गुङ्गा भएकोले गर्दाखेरि सबैलाई चाहिँ हिन्दू लेख, हिन्दू न, अब चाहिँ कलेक्सन गर्न गयो उहाँ चाहिँ गाउँमा जनसङ्ख्या तथ्याङ्क बटुल्न गयो, गणकले चाहिँ के गर्छ, तपाईँको धर्म के हो भनेर चाहिँ सोध्छ, बिचरा हिन्दू भन्छ, किनभने हाम्रो मान्छेलाई हिन्दू, म हिन्दू मान्दैछु कि हाम्रो किराँत मान्दैछु कि मुन्दु मान्दैछु प्रकृति मान्दैछु कि म हिन्दू मान्दैछु भन्ने थाहा छैन नि त, नभएपछि उसले किन ए हिन्दू नै भनेर चाहिँ उसले चाहिँ आफै लेखिदिन्छ, सच्याउने कसले त, सच्याउनु त छैन, नभइसकेपछि ऊ हिन्दू भयो के, तथ्याङ्कमा हिन्दू भयो, तर उसको एक्टिभिटिज, उसको चाहिँ सामाजिकदेखि लिएर धार्मिक आचरणहरू के हुन्छ, उसको प्रकृतिसँग रिलेटेड छ, प्रकृति पूजक अहिले किराँत पनि भनिएको छ, होइन, मुन्दु पनि मान्ने, किराँत जे जे भने पनि कुरा आखिर त एउटै हो। यो फेक डाटा भन्ने कुरा तपाईँले भनिसक्नु भए पछाडि, जस्तो हामी महाशिवरात्रिकै विषयमा चर्चा गरिरहेका छौँ, अब ठ्याक्कै यसको चाहिँ इन्डिङतिर पनि छौँ हामी, अन्तिम चरणमा पनि छौँ, ठ्याक्कै महाशिवरात्रिलाई जुन दुर्गन्ध गर्न पाइएन, हामीले पनि विरोध गर्ने अधिकार पनि छ, मनाउने अधिकार पनि छैन भन्ने कुरा आइसके पछाडि, अब कसरी मनाउँदाखेरि कसरी जाँदाखेरि उपयुक्त होला, त तपाईँको भर्सन के छ? पहिलो कुरा त हामी शिवरात्रि मान्दैन, मान्नेहरू, तर मान्नेहरूलाई हामी हाम्रो अनुरोध के छ त, तर के छ, जुन प्रकारको एउटा चाहिँ नाङ्गो नाच देखाइन्छ,
एउटा चाहिँ विज्ञान लिम्बूले चाहिँ प्रदर्शन गर्यो भनेर सिंहदरबारतिर चाहिँ लगेर थुनिदिने अनि चाहिँ हजार सयौँ के अरे चाहिँ नाङ्गो बाबा ल्याएर चाहिँ उफार्ने अनि उसलाई चाहिँ फेरि राज्यले नै चाहिँ यहाँबाट चाहिँ भरण पोषण गरेर भत्ता समेत दिएर चाहिँ सम्मान गरेर पठाइदिने यो विकृत यो चाहिँ अत्यन्तै चाहिँ यो अशोभनीय कार्य भयो अर्को कुरा के हो भने यो नेपालमा चाहिँ एउटा हिन्दूको गौरव हो भने त्यो अनुसारको गौरव गर्न लायक त बनाउनु पऱ्यो नि त तर त्यो पनि त छैन त्यही भएर यो हिन्दू त धर्मै होइन भनेर हामीले भनेका छौँ यो हामीले मात्र भने हो भारतको सुप्रिम कोर्टले 1995 चाहिँ एउटा चाहिँ जजमेन्टको फैसला गर्यो छजना चाहिँ के अरे चाहिँ प्रधान न्यायाधीशहरूले चाहिँ त्यसको फैसला गर्यो हिन्दुइजम इज नट रिलिजन भनेर बट वे अफ लाइफ भनेर छ त्यो कुरालाई नरेन्द्र मोदीले पनि रिफरेन्स लियो र उनले चाहिँ प्रधानमन्त्री भइसकेपछि हिन्दुइजम इज नट अ रिलिजन बट वे अफ लाइफ भनेको छ भनिसकेपछि हिन्दू त धर्म त होइन रहेछ त तर यहाँ चाहिँ जबरजस्ती हिन्दू धर्म हो भनेर चाहिँ धर्मको नाम भिराइदिएर हाम्रो मान्छेलाई चाहिँ एउटा चाहिँ के भन्छ अपाङ्ग बनाइदियो के पहिला चाइनामा चाहिँ त्यहाँका मानिसहरूलाई चाहिँ त्यो एउटा चाहिँ के अरे अफिम भन्ने खेती गरेर अनि अफिम खुवाएर लठ्ठ बनाइदिने अनि त्यस्तै अफिम जस्तै त्यो यहाँ के अरे हिन्दूलाई चाहिँ अगाडि सारेर हाम्रो मान्छेलाई चाहिँ अफिमको नसामा लठाए जस्तै हिन्दूको नसामा चाहिँ लठाइदिएको छ त्यसो भएकोले अब हाम्रो मान्छेहरू पनि सचेत हुनु पऱ्यो सजग हुनु पऱ्यो र अर्को कुरो यो जुन एउटा चाहिँ गाँजा व्यापार गरेका छन् हाम्रो मान्छे किनभने सबैभन्दा फेरि त्यो दुर्व्यासनमा फसेको हाम्रो मान्छे छ अनि टार्गेट त कसलाई भयो त भन्दाखेरि हाम्रै मान्छेले टार्गेट भयो उनीहरूले नकल गर्ने भयो उनीहरूले चाहिँ एक प्रकारको चाहिँ एक्टिङ गर्ने भयो एउटा चाहिँ नाटकको एउटा पात्र हो उनीहरू तर त्यसमा चाहिँ रियल चाहिँ त्यसको हिरो चाहिँ किन भन्दाखेरि हाम्रै मान्छे बनायो नि त किन भन्दाखेरि हाम्रो मान्छे त्यो दुर्व्यसनमा फसेका छन् बढी से बढी त्यसो भएकोले त्यसलाई टार्गेट गरेर पनि त्यो ग्याजालाई चाहिँ व्यापार गराउनको लागि भए पनि एक दिनै भए पनि एक दिनको चाहिँ शिवरात्रि महाशिवरात्रि भनेर पुरै चाहिँ पशुपतिमा चाहिँ गाँजा व्यापार गराउनको लागि यो व्यवस्था गरिएको छ यसको हामी घोर विरोध गर्छौँ र यो सरकारले यस्ता कुराहरू चाहिँ प्रतिबन्ध लगाउनु पऱ्यो नि त यो प्रतिबन्ध लगाउनुपर्छ यस्ता खालका विकृतिहरू हटाउनुपर्छ र हाम्रो समाजलाई साझा फुलबारी बनाउने भने साझा तरिकाले गर्नु पऱ्यो अनि चाहिँ एक दिन चाहिँ के अरे हिन्दूको चाहिँ दसैँमा पनि के अरे चाहिँ पुरै टुडी खेलमा चाहिँ तोप पड्काउने सलामी दिने अनि चाहिँ महाशिवरात्रि भने सेनाको हतियार निकालेर चाहिँ पुरै चाहिँ जय जयकार गर्ने यो कुरा चाहिँ हाम्रो लागि पाची हुँदैन र हामीले यसको चाहिँ विरोध गर्दै आएका छौँ यो विकृति यो विसङ्गति यो समाजलाई चाहिँ एक प्रकारले चाहिँ गलत बाटोतिर चाहिँ डोडाइरहेको छ र एउटा चाहिँ नारीहरूलाई चाहिँ दिन ढाडै चाहिँ त्यसरी चाहिँ एउटा हिंसामा पारिएको छ यो नारी हिंसा हो किन भन्दाखेरि पुरुषको के अरे चाहिँ कुनै नाङ्गो बाबाहरू ल्याएर चाहिँ त्यो ढोगाउनु पनि त हिंसा हो नि त होइन र किनभने नारी हिंसा भयो त त्यसो भएकोले यो पुरुष हिंसा पनि बन्द गर्नुपर्छ नारी हिंसा पनि बन्द गर्नुपर्छ यो कार्यले चाहिँ पुरुषको पनि हिंसा भएको छ किनभने चाहिँ धर्मको नाम दिएर चाहिँ नाङ्गो प्रदर्शन गर्न पाइँदैन होइन सभ्य समाजको कुरा गर्ने पण्डित महोदयहरूलाई पनि हाम्रो चाहिँ हाम्रो आग्रह हो अनुरोध हो र एउटा सभ्य समाजको चाहिँ परिकल्पना गर्ने आम बुद्धिजीवीहरूलाई पनि हाम्रो अनुरोध हो हस् यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिनुहोस् हस् धन्यवाद यहाँहरूलाई पनि धेरै धेरै यो एउटा विचार र समयको लागि महत्त्वपूर्ण एउटा स्पेस दिनुभयो यो तपाईँहरूको मिडियालाई पनि धेरै धेरै हस् थ्याङ्क यू सो मच हस् थ्याङ्क यू सो मच